हार्दिक अनुरोध गर्दछु जो वक्ता र वक्ताहरूले पनि सक्ने वक्ताहरूलाई हामी गाडी माथि नै पठाउने छौ र यो अगाडि अझै पनि छेक्यो हजुर अगाडि अझै पनि छेक्यो अगाडि छोडदिनुस् अगाडि अझै पनि छेक्यो अगाडि छोडदिनुस् मैले यो माइक ओम प्रकाशजी हस्तान्तरण गरे गाउँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू आफ्नो ठाउँमा बस्नु होला आज यो नागरिकहरूको मानव सागर उम्लिएको छ आज हामीले आफ्नो विभिन्न वक्ताहरूको कुरा सुन्नै पर्छ हामीले धैर्यतापूर्वक कुरा सुन्नै पर्छ हाम्रो कार्यक्रम अहिंसात्मक कार्यक्रम हो हामीले गरेको कुनै पनि कामले कसैलाई पनि केही असर पर्नु हुँदैन डाक्टर केसी सत्याग्रही हो सत्याग्रहीसँग जहिले पनि अहिंसा जोडिएको हुन्छ साथीहरू आफूले त्याग गर्छ तर अरूलाई कुनै पनि बाधा पार्दैन सत्याग्रहीले डाक्टर केसीको हृदयको आवाज बोलिरहेको छु मैले त्यसकारणले केही कुरा त्याग गरौँ त्याग नै सत्याग्रह हो अहिंसा नै सत्याग्रह हो सत्यको आग्रह नै सत्याग्रह हो साथीहरू यो कुरा मनन गरौँ र आज हामीले साङ्केतिक रूपमा बेलुन उडाएर यसलाई आकाशतिरै फुटाउँदैछौँ साथीहरू आवश्यक पर्यो भने सिओले खोजेर पनि फुटाउनेछौँ तर आज हामीले यसलाई आकाशतिरै उड्न दिन्छौँ आकाशमै फुटोस् तर यो बेलुन सामान्य अवस्थाको बेलुन होइन साथीहरू हो यो ओलीतन्त्रको बेलुन हो ओलीतन्त्रको जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ यो मेडिकल माफियाको प्रतीक हो यो मेडिकल माफियाको प्रतीक यो ओलीको बेलुनलाई यो ओलीको बेलुनलाई माफियाका ताती ओली सरकारका साथी ल हेर्नुहोस् त यी माफियाहरू यो ओलीतन्त्रको बेलुन यसलाई अब हाम्रा अग्रज व्यक्तित्वहरूले यसलाई आकाशतिर छोड्दै हुनुहुन्छ ल छोडिदिनुहोस् आदरणीय अग्रजहरू यसलाई आकाशतिर छोडिदिनुहोस् यसलाई छोडिदिनुहोस् सक्छ सिओले खोज्यो भने यही जमिनमै फुट्न सक्छ हामीले हाम्रो